हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले ह्याचरी मेसिन, कुखुरा ओथारो नबस्दाखेरि चल्ला काट्ने मेसिन, चल्ला जन्माउने मेसिनको बारेमा कुरा गर्छौं। त्यस्तै कुखुरा पालनसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू, सुकुटी मेसिन लगायतका एग्रोटेकसँग सम्बन्धित विशेष गरेर यो पोल्ट्री क्षेत्रका भिडियोहरू हामीले प्रस्तुत गर्ने गरेका हुन्छौं। आजको यस भिडियोमा चाहिँ हामीले जीवाणु अर्थात् ब्याक्टेरियाबाट चाहिँ कस्ता खालका रोगहरू लाग्छ, वास्तवमा कुखुराहरू व्यावसायिक लोकल जातका कुखुराहरूलाई कस्ता खालका चाहिँ ब्याक्टेरियल इन्फेक्सन हुन्छ, जीवाणुहरूले चाहिँ संक्रमण गर्छ भनेर हेर्नेछौँ। यो भिडियोले चाहिँ तपाईँ किसान साथीहरू, विद्यार्थी साथीहरू वा अन्वेषण शोधकर्ता साथीहरूलाई समेत हेल्प गर्छ भनेर चाहिँ मैले आशा लिएको छु। लागौँ आजको भिडियोतर्फ। विशेष गरेर लोकल कुखुराहरूलाई स्थानीय स्तरमा कस्ता खालका रोगहरू लाग्छन्, एकदमै कमन रोगहरूको बारेमा हामीले कुरा गर्नेछौँ। विशेष गरेर यी ब्याक्टेरियाहरूले चाहिँ एकदमै कुखुराजन्य पालनजन्य जुन फार्महरू छ तिनीहरूमा चाहिँ अप्ठ्यारो वातावरण सिर्जना गरेको हुन्छ। वास्तवमा कुखुराहरूले बिरामी हुँदाखेरि कस्ता खालका लक्षणहरू देखाउँछ तपाईलाई मैले त्यो कुरा अवगत गराउँछु। कतिपय साथीहरूलाई त्यो कुरा थाहा पनि होला, जस्तो दाना पानी खान मन लाग्दैन, कुखुराहरूलाई खान मन गर्दैन वा अल्छी हुन्छन्, सास फेर्न गाह्रो हुन्छ कतिपय कुखुराहरूलाई। त्यस्तै नाक वा मुखबाट बाक्लो तरल पदार्थ निकाल्ने हुन्छ। सिउर वा लोती जुन भाले वा पोथी छ तिनीहरूको चाहिँ सुन्निएको वा रङ खुइलिएको वा फिक्का उडेको पनि हुन सक्छ। त्यस्तै कुखुराको आँचीको रङ जुन कुखुराले हगेको हुन्छ तिनीहरूको दिशा हेरेर पनि वास्तवमा कुखुरा बिरामी छ कि छैन भनेर पनि थाहा हुन्छ। त्यस्तै बिरामी कुखुराहरू झोक्र्याउने, निष्क्रिय हुने, एकदमै कम चल्ने खालको, त्यस्तै पखेटा लत्र्याएको पनि हुन सक्छ। तपाईले सजिलै छुट्याउन सक्नुहुन्छ यदि किसान साथी हुनुहुन्छ भने, वा पाल्दै गरेको साथीहरूले पनि यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईले सजिलै आफ्नो मुनाफाको बाटोलाई खोल्न सक्नुहुनेछ। त्यस्तै रोकथामको उपायहरू पनि मैले तपाईलाई सुरुमै बताउँदैछु। त्यसपछि रोगहरूको बारेमा हामीले कुरा गर्नेछौँ। रोकथाममा सबसे पहिले कसरी चाहिँ रोकथाम गर्न सकिन्छ, रोकथामको उपायहरू कुरा गरौँ। वास्तवमा उचित सरसफाइ भनिसकेपछि तपाईले खोर सरसफाइ गर्नु पर्यो। भाँडोमा चाहिँ पानी वा आहारा दाना पानी दिँदाखेरि त्यो भाँडोहरू चाहिँ सरसफाइ गर्नु पर्यो। यो दुईटा कुरा सरसफाइ भइसकेपछि त्यसै पनि धेरै संक्रमण हुनबाट जोगाउन सकिन्छ कुखुराहरूलाई। खोरमा सुली वा सोत्तर जुन छ त्यसको कुरा गर्दैछु सरसफाइमा, त्यो समय समयमा गर्न सक्नुहुनेछ। त्यस्तै हावा वा जुन भेन्टिलेसन छ त्यो कुराहरूलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यदि रोगी माउ छ वा चल्ला छ भने त्यसलाई क्वारेन्टाइनमा राखेर वा आइसोलेसनमा राखेर चाहिँ त्यसलाई तपाईले उपचार गर्न सक्नुहुन्छ। यदि मृत छ भने त्यस्ता खालका कुखुराहरूलाई डिस्पोज गर्न सक्नुहुन्छ, खाडल खनेर गाड्न सक्नुहुनेछ। यसरी गर्दाखेरि चाहिँ जैविक सुरक्षाको उपायमा चाहिँ तपाईले सुरक्षा अपनाउनै पर्ने हुन्छ। सँगसँगै विश्वसनीय ह्याचरीबाट चाहिँ तपाईले चल्ला किन्नुपर्ने हुन्छ। त्यसरी त्यो ठाउँबाट चल्ला किन्नुभयो भने माउबाट चल्लामा रोग चाहिँ आउन नसक्ने खालको चाहिँ हुनु पर्यो, होइन भने रोग चल्लामा आएको छ भने त्यो चल्लामा देखिन्छ। अरू कुराहरू चाहिँ के छ भन्दाखेरि सन्तुलित दाना वा सागसब्जी वा घाँसपातहरू खुवाएर पनि चाहिँ तिनीहरूलाई पोषण पुर्याउन सकिन्छ। त्यस्तै समय समयमा उपचार गर्न सकिन्छ। कतिपय उपचारहरू घरेलु उपचार गर्न सकिन्छ। बेसार पानी, अदुवा पानी वा सक्खर पानी हुन्छ जाडो महिना। त्यस्तै ती सँगसँगै अङ्ग्रेजी औषधिहरू पनि खुवाउन सकिन्छ। त्यो अङ्ग्रेजी औषधि खुवाउँदाखेरि चाहिँ चिकित्सक वा प्राविधिकको सरसल्लाह चाहिँ लिनै पर्ने हुन्छ तपाईँहरूले। त्यस्तै धेरै मात्रामा पाल्ने किसानले भ्याक्सिन लगाउनु पर्ने हुन्छ। थोरै 2-4वटा 10-20वटा पालेको छ वा ह्याचरीमा त्यसरी उत्पादन लिन्छ भने त्यस्तो खालको उत्पादनमा चाहिँ भ्याक्सिन नलगाए पनि त्यस्तो समस्या चाहिँ आउँदैन। यो वास्तवमा भ्याक्सिनसँग सम्बन्धित मलाई कसैले सोध्नु भएको थियो, मैले आजको भिडियोमा जवाफ दिँदैछु। त्यस्तो चिसो तातोको पर्याप्त मात्रा हामीले मेन्टेन गर्न सक्यौँ भने चाहिँ चल्लाहरू
लाई सजिलै हुर्काउन सकिन्छ, कुखुराहरू हुर्काउन सकिन्छ। साथीहरू अब लागौँ वास्तवमा ब्याक्टेरियल इन्फेक्सनहरू वा प्रोटोजोन इन्फेक्सनहरू के हुन्छ त्यो कुराहरू ध्यान दिउँ। र मैले तपाईँहरूलाई अन्तिममा हामीले नेपालगञ्जबाट कुखुरा विकास फार्मबाट ल्याएको कुखुरा पनि बिरामी भएको भिडियो अट्याच गर्छु। वास्तवमा तपाईँले त्यो के भएको रहेछ कमेन्ट गर्नु होला। लागौँ आजको ब्याक्टेरियल इन्फेक्सनहरू के हुन्छ, कस्ता खालका रोगहरू लाग्छ लोकल कुखुरालाई। पहिलो नम्बरमा कुखुरालाई हैजा लाग्छ। कुखुराको हैजा मान्छेलाई जसरी हैजा लाग्छ नि त्यसरी नै कुखुराको हैजा लाग्छ, फाउल कोलेरा भन्छ। विशेष गरेर 1 वर्ष उमेर समूह पुगेकोलाई चाहिँ यस्ता खालका हैजाले सताउने गर्दछ। जसरी गाईबस्तुहरूमा चाहिँ पास्चुरेला मल्टोसिडा नाम गरेको चाहिँ जुन ब्याक्टेरिया छ यसले इन्फेक्सन गराउँछ, त्यस्तै कुखुरामा पनि यो पास्चुरेलाले चाहिँ इन्फेक्सन गराउँछ। र यो सरुवा रोग भइसकेपछि छिट्टै सर्छ। लक्षणको कुरा गर्ने हो भने मैले अघि पनि गरिसकेँ। र विशेष गरेर पहेँलो वा हरियो वा फिक्का सेतो रङको चाहिँ दिशा गर्न सक्छ कुखुराले। यस्तो केसेसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तपाईँले भेटनरीमा गएर औषधि माग्नुभयो भने पनि उहाँहरूले सम्भवतः सल्फा ग्रुपको औषधि दिनुहुन्छ तपाईँलाई। सल्फा ग्रुपको औषधि चाहिँ खुवाउन सकिन्छ। चिकित्सकले चाहिँ तपाईँलाई मात्रा सुझाउनुहुन्छ, उहाँले कति मात्रा कति डोज दिने कति डोजमा खुवाउने भनेर। यो चाहिँ भयो कुखुराको हैजा फाउल कोलेरासँग सम्बन्धित। अब अर्को भनेको पुलोरम। पुलोरम भनेको चाहिँ वास्तवमा यो व्हाइट डायरिया जुन सेतो छेर्छ कुखुरा वा चल्लाहरूले सेतो छेर्छ त्यसलाई चाहिँ व्हाइट डायरिया नाम गरेर यसो पुलोरम भनेर चाहिँ भनिन्छ। ब्यासिलरी व्हाइट डायरिया भनेर भन्दछ। यसको विशेष गरेर चाहिँ लक्षण के भन्दाखेरि सेतो हग्ने गर्छ वा मलद्वार वरिपरि चाहिँ प्वाखहरूमा चाहिँ सेतो रङको त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। विशेष गरेर 2 हप्तादेखि 3 हप्ताका चल्लालाई यो खालको रोग लाग्छ भने साल्मोनेला पुलोरोम नाम गरेको ब्याक्टेरियाले चाहिँ इन्फेक्सन गराउँछ। माउको अन्डाबाट निस्केका चल्लामा पनि त्यो खालका सङ्क्रमण देखिन सक्छ। र यसरी मोर्टालिटी रेट मर्ने रेट चाहिँ धेरै हुन्छ यस्तो खालको छ भने। अब यस्तो केसेसमा चाहिँ मेडिसिन औषधि उपचार के गर्न सकिन्छ भन्दाखेरि सालको प्रिम वा डुओप्रिम नाम गरेको औषधि खुवाउन सकिन्छ। त्यस्तै फ्लोरोसेल नाइट्रोफोराजोन नाम गरेको चाहिँ औषधि चिकित्सकले दिन सक्नुहुन्छ। उहाँले बताएअनुसारको मात्रामा चाहिँ खुवाउन सक्नुहुन्छ। तपाईँसँग कति कुखुरा छ त्यो अनुसारले खुवाउनु पर्ने हुन्छ। त्यही भएर मैले मात्रा चाहिँ यहाँ उल्लेख गरिनँ। र अर्को श्वास प्रश्वाससँग सम्बन्धित रोग चाहिँ लाग्छ, त्यो भनेको सिआरडी रोग लाग्छ। क्रोनिक रेस्पिरेटरी डिजिज भन्छ। वास्तवमा श्वास प्रश्वासको जीर्ण रोग हो यो। माइकोप्लाज्मा ग्यालिसेप्टिकम नाम गरेको ब्याक्टेरियाले चाहिँ विशेष गरेर जाडोयाममा यो रोग लाग्दछ। एकदमै जीर्ण प्रकारको रोग हो, ज्याद्रो पनि हुन्छ र यो विशेष गरेर जाडोयाममा चाहिँ बढी देखिन्छ। यतिखेर चाहिँ तापक्रम हामीले मेन्टेन गर्न सक्नुपर्छ चल्ला हुर्काउँदाखेरि, होइन भने 30% देखि 40% चाहिँ चल्लाहरू डेथ हुन सक्छ। यसमा पनि माउबाट चाहिँ चल्लामा सर्न सकेको हुन्छ, जुन अन्डा ह्याच गरिन्छ त्यस्तोबाट चाहिँ सर्न सक्छ। विशेष गरेर 4 हप्तादेखि 10 हप्तासम्मका कुखुरा वा चल्लाहरूलाई यसरी लाग्ने गर्दछ। रोग चाहिँ तापक्रमको अभाव वा चिसोको व्यवस्थापकीय कमजोरी भयो भने चाहिँ यो रोग चाहिँ लाग्ने गर्दछ। श्वास प्रश्वास गर्न सास फेर्न चाहिँ चल्लाहरूलाई एकदमै गाह्रो हुन्छ। तिनीहरू छिक्ने गर्दछ, खोक्ने गर्छ, त्यस्तै घ्यार आवाज गर्छ भने यिनीहरूको वेट बडी वेट हुन्छ जुन औसत तौल हुन्छ त्यो घटेको हुन्छ। वा अन्डा पार्ने कुखुरा छ भने त्यसको तौल सँगसँगै अन्डा पार्ने मात्रा पनि घटेको हुन्छ। औषधि उपचारको कुरा गर्ने हो भने टाइलोसिन, इराइथ्रोमाइसिन, टायामोटिन नाम गरेका औषधिहरू प्राविधिकले तपाईँलाई दिन सक्नुहुनेछ। त्यस्तै अर्को कुरा गर्ने हो भने अर्को रोगको बारेमा कुरा गर्ने हो भने कोलिब्यासिलोसिस अर्थात् इकोली नाम गरेको पनि प्रचलित छ। तपाईँको गाउँठाउँमा के भन्छ त्यसमा भर पर्ने भयो, होइन भने कोलिब्यासिलोसिस नाम गरेको यो इकोली नाम गरेको ब्याक्टेरियाले चाहिँ लगाउँछ। स्केरिकिया कोली ब्याक्टेरियाले लगाउँछ। सेतो वा हरियो पानी छेरेको देखिन्छ। तपाईँले यसो विचार गर्नु भने त्यस्तो खालको देखिन्छ। मलद्वारमा सुली टाँसिएको पनि हुन सक्छ। अब यो रोग चाहिँ विशेष गरेर
प्रदूषित पानी दिँदाखेरि वा खोरमा भाँडोहरू सरसफाइ गर्न चुक्यौँ भने पनि यस्ता खालका रोगहरू चाहिँ लाग्न सक्छ। किन भन्दाखेरि त्यो सुली पानीमा मिसिने र त्यो सङ्क्रमण हुने चान्सेस बढी हुन्छ। रोगी माउबाट निक्लेका चल्लाहरूमा पनि यो रोग देखिन सक्छ। इकोली अघि नै भनेअनुसार यो व्यवस्थापनमा कमजोरी भयो भने चाहिँ यस्तो खालको रोगहरू चाहिँ देखिन्छ। मेडिसिनको कुरा गर्ने हो भने, औषधिको कुरा गर्ने हो भने फ्लोरासेल, त्यसपछि फ्लोराजोलाइडिन, टेट्रासाइक्लिन, क्लोरेटेट्रासाइक्लिन नाम गरेको औषधिहरू चिकित्सकले दिन सक्छन्। त्यस्तै कुखुराहरूलाई अर्को रोग भनेको चाहिँ टाइफोइड लाग्ने गर्दछ, चिकन टाइफाइड भनिन्छ। टाइफाइड मान्छेलाई लागिसकेपछि कस्तो खालको भयानक ज्वरो आउँछ त्यस्तै चल्ला वा कुखुराहरूलाई पनि देखिन सक्छ। दानापानी कम खाने, निष्क्रिय हुने जस्ता खालका लक्षणहरू देखिन्छ। साल्मोनेला ग्यालिसेप्टिकम नाम गरेको चाहिँ ब्याक्टेरियाले यो रोग लगाउँछ। 3 हप्तादेखि 6 हप्तासम्मको चल्लाहरूलाई देखिन्छ। मेडिसिनको कुरा गर्ने हो भने पुलोरोम रोगको बारेमा हामीले कुरा गरेका छौँ, त्यो मेडिसिन यसमा पनि खुवाउन सकिन्छ। अब अन्तिम रोगको कुरा गरौँ। यो चाहिँ विशेष गरेर प्रोटोजोनले गर्दाखेरि लाग्छ, सूक्ष्म जीवको कारणले चाहिँ लाग्छ। प्रोटोजोन डिजिज यो वास्तवमा कोक्साइडियोसिस नाम गरेको चाहिँ मेडिकल टर्मिनोलोजी छ। कोक्साइडियोसिस हामीले खाने कोक भने जस्तै कोक्साइडियोसिस भनेर चाहिँ तपाईँले सम्झन सक्नुहुन्छ। यो कोक्साइडियोसिसलाई चाहिँ रगत हेर्ने रोग पनि भनिन्छ। वास्तवमा चक्लेट रङको वा रातो हुने गर्दछ। यो व्यापक सरुवा रोग हो। 3 हप्तादेखि 10 हप्तासम्मको चल्लाहरू वा कुखुराहरूलाई लाग्ने गर्दछ। स्वोत्तर व्यवस्थापनमा कमी आयो भने चाहिँ यो रोग लाग्दछ, अर्थात् सुली व्यवस्थापनमा कमी आयो भने लाग्ने गर्दछ। इमेरिया टेनेला नाम गरेको चाहिँ यो प्रोटोजोआले चाहिँ यसरी सार्ने गर्दछ, सिकल कोक्सिडायोसिस लगाउने गर्दछ। र यसको यो इमेरिया टेनेला जुन छ यसको चाहिँ जेनस प्रजातिहरूको कुरा गर्ने हो भने 7 वटा प्रजातिको हुन्छ। त्यो प्रजातिहरू तपाईँले गुगलमा हेर्न पनि सक्नुहुनेछ। र अहिले यो कोक्सिडायोसिस नाम गरेको चाहिँ बिरामीलाई चाहिँ के औषधि खुवाउन सकिन्छ भन्दाखेरि कोक्सिडायोस्टेट नाम गरेको औषधि खुवाउन सकिन्छ। त्यो पनि दानामा मिसाएर खुवाउन सकिन्छ। र आज यो रोगसँग सम्बन्धित हामीले भिडियो राख्यौँ। तपाईँलाई हामीसँग भएको कुखुराको सानो भिडियो पनि एट्याच गर्दैछौँ र अन्तिमसम्म भिडियो हेरिदिनु भयो। कुनै पनि जिज्ञासा छ भने तपाईँले लेख्न सक्नुहुनेछ। भाइरल डिजिजको बारेमा चाहिँ हामीले अर्को पाटोमा कुरा गर्नेछौँ, अर्को भागमा हामीले त्यो भिडियो बनाउँछौँ। र सँगसँगै तपाईँ ह्याचरी मेसिन घरमै राख्न चाहनुहुन्छ भने अबिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। त्यस्तै पार्ट्सहरू वा कुनै पनि परामर्श छ भने अबिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अरू चल्ला एकदमै एक्टिभ छ। यो दुईटा चाहिँ लोसे भएको छ। यो यसकै टोयलेट चाहिँ सेतो भएको हो। मैले चाहिँ यहाँ भिडियो खिचेको छ। यो सेतो
कुखुरा पाल्ने साथीहरूले, कुखुरा पालन गर्ने साथीहरूले, लोकल कुखुरा पाल्ने साथीहरूले, गाउँघरमा कुखुरा पाल्ने साथीहरूले विभिन्न समयमा वा विभिन्न चरणमा आफ्नो समयलाई म्यानेज गर्दै कुखुरा पाल्नुहुन्छ र उत्पादन लिनुहुन्छ। कतै लिइराख्नु भएको छ, कतै लिँदै गर्नुभएको छ भने सँगसँगै लिने योजनामा पनि हुनुहुन्छ। कुखुरा पालेर फाइदा लिने कुरामा हुनुहुन्छ होला। र फाइदा लिनको लागि वास्तवमा कुखुराको प्रजाति सँगसँगै त्यसमा लाग्ने रोगहरू, दानापानी के हुन्छ भन्ने खालका कुराहरू पनि तपाईँले जान्नुपर्छ र जानेको हुनुपर्छ।